हाम्रो सुदूरपश्चिम प्रदेशको त्यो बेलाका इन्चार्ज भीम रावल पनि हुन्। भीम रावलले हिजो कतै भन्नुभएछ, अब हाम्रो चुनाव चिन्ह अर्कै हुनसक्छ, पार्टीको नाम अर्कै हुनसक्छ। यो बिस्तारा बिस्तारा मान्छेलाई यो पार्टीबाट अलग पार्नका निम्ति उहाँहरूले षड्यन्त्र गरिरहनु भएको छ। यो षड्यन्त्रको भण्डाफोर हुनु जरुरी छ। भोलि उहाँहरूसँग जनता पनि रहने छैनन्, आधिकारिकता पनि रहने छैन, चुनाव चिन्ह उहाँहरूको के हुन्छ त? समानान्तर जो गतिविधि भन्नुहुन्छ, समानान्तर गतिविधि सधैँ गर्न पाइन्छ? सबैलाई हामी कारवाही गर्दैछौँ। आज पुरुषोत्तम पौडेललाई खेलकुद महासङ्घबाट हटायौँ, पार्टीको केन्द्रीय कमिटीको बैठक हिजो स्थगित भएको छ, 10 गते पुनः बस्दैछ। माधव नेपालहरूलाई अब 6 महिनाको निलम्बनले पुग्दैन, उहाँहरूलाई पार्टीबाट निष्कासन गर्नुपर्छ, काम छैन। यहाँभित्र जति राखिन्छ भ्रम सिर्जना हुन्छ, भ्रमबाटै मान्छेलाई केही एकत्रित गरेर अन्तै लैजाने उहाँको षड्यन्त्र छ। यो सामान्य कुरा भन्ठान्नु भएको होला, यो भयङ्कर जटिल प्रकारको षड्यन्त्र उहाँहरूले गर्दै हुनुहुन्छ। यो षड्यन्त्रको भण्डाफोर गर्ने काम पनि, त्यो दायित्व पनि, त्यो कर्तव्य पनि हाम्रो। त्यहाँ कुण्ठा मात्रै उहाँहरूले प्रकट गर्नुभयो, आग्रह र प्रतिशोधको भावना मात्रै लगातार रूपमा राखिरहनु भयो माधव नेपालहरूले। प्रचण्ड कमरेडको महत्वाकांक्षामा उहाँहरूले मलजल गरेर अहिले एउटा फुटको दिशामा गएर नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्नका निम्ति कसम खाएर लाग्नुभएको छ। हामीले कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने कसम खाएर हिँडेकाहरूका ती सपनालाई चकनाचुर पार्नुपर्नेछ। त्यसको अग्रदस्ताका रूपमा खेलकुद महासङ्घमा सङ्गठित भएका कमरेडहरूले काम गर्नुपर्नेछ। त्यसका निम्ति तपाईँहरू तयार हो कि होइन? तपाईँहरू तयार हो, तपाईँहरू तयार भएर आउनुभएको छ भनेर हामीले जिल्ला जिल्लाबाट पार्टीका नेताहरूलाई यो मोर्चा सम्हाल्नका निम्ति भनेर तपाईँहरूलाई यहाँ जम्मा भेला पारेका छौँ।